नमस्कार साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई यस्तो पाँचवटा युरोपेली देशहरू छु जुन देशहरूले चाहिँ नेपालीहरूलाई एकदमै सजिलोसँग र एकदमै छिटो भिजा उपलब्ध गराउँछन् र यदि तपाईँ पनि युरोप जाने ट्राई गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनसक्छ नर्मल्ली नेपालमा चाहिँ युरोपेली कन्ट्रीहरूको प्रलोभन देखाएर धेरै मान्छेहरूलाई लुट्ने कामहरू भइराखेको हुन्छ त्यसैले गर्दाखेरि तपाईँ पनि युरोप ट्राई गर्दै हुनुहुन्छ भने तपाईँ कुन कन्ट्रीमा जाने हो त्यो कन्ट्रीको बारे तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ त्यो कन्ट्रीले कुन कुन भिजा टाइपहरू उपलब्ध गराउँछ र त्यसको रिक्वायरमेन्टहरू के के हुन्छ यस्ता कुराहरू तपाईँले जान्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुनेछ आजको भिडियोमा म तपाईँहरूलाई यस्तो पाँचवटा युरोपियली कन्ट्रीहरू सजेस्ट गर्छु जुन कन्ट्रीहरूमा चाहिँ तपाईँले सजिलैसँग भिजा प्राप्त गर्न सक्नुहुन्छ र एकदमै छिटो भिजा प्राप्त गर्न सक्नुहुन्छ अरू कन्ट्रीको तुलनामा है त अब सजिलैसँग भिजा प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि यो भनेको चाहिँ एकदमै सजिलै तपाईँले भिजा पाउने चाहिँ होइन तर अरू युरोपियली कन्ट्रीहरूको तुलनामा चाहिँ यी पाँचवटा कन्ट्रीहरू चाहिँ अलिक सजिलो र सहज तरिकाले पाउन सकिन्छ यो कुन कुन कन्ट्री हो र यो कन्ट्रीले कुन कुन भिजा टाइपहरू उपलब्ध गराउँछन् भनेर आजको भिडियोमा म तपाईँहरूलाई सम्पूर्ण कुरा बताउनेछु नम्बर पाँचमा रहेको छ हङ्गेरी हङ्गेरी नेपालीहरूको लागि अपेक्षाकृत पहुँचयोग्य मानिने एक युरोपियली देश हो हङ्गेरीले चाहिँ जस्तै टुरिस्ट भिजा प्रदान गर्दछ र बिजनेस भिजा प्रदान गर्दछ त्यसपछि स्टुडेन्ट भिजाहरू चाहिँ प्रदान गर्दछ र वर्किङ भिजाहरू पनि यसले चाहिँ प्रदान गर्दछ र चार चा। यो चारवटा भिजा टाइपमा चाहिँ यसले नेपालीहरूलाई लान्छ सो तपाईँले यो चारैवटा भिजा टाइपमा चाहिँ कुन भिजामा तपाईँ जान चाहनुहुन्छ सो त्यो भिजामा तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ जस्तै तपाईँ पर्यटनको लागि जाँदै हुनुहुन्छ भने टुरिस्ट भिजा लगाएर जान सक्नुहुन्छ बिजनेस गर्न चाहनुहुन्छ भने चा। बिजनेस भिजा लगाउन सक्नुहुन्छ स्टुडेन्ट भिजा लगाएर तपाईँ जान सक्नुहुन्छ पढ्नको लागि होइन अनि तपाईँ काम गर्न जानुहुन्छ भने वर्किङ भिजाहरू पनि तपाईँले चाहिँ लाएर जान सक्नुहुन्छ यो कन्ट्रीमा र नर्मली यो कन्ट्रीमा चाहिँ अरू युरोपेली कन्ट्री भन्दा भिजा प्राप्त गर्नलाई त्यति जटिल हुँदैन र नम्बर चारमा रहेको छ नेदरल्यान्ड नेधर्लें। नेदरल्यान्ड्स जसलाई हल्यान्ड पनि भनिन्छ नेदरल्यान्ड्स उत्तर पश्चिमी युरोपमा अवस्थित एक जीवन्त र प्रगतिशील देश हो नेदरल्यान्ड्स एक समृद्ध सांस्कृतिक सम्पदा बलियो अर्थव्यवस्था र नवीनताको लागि प्रतिबद्धता भएको एक राष्ट्र हो डच मानिसहरू सामान्यतया खुल्ला विचार वातावरणीय सचेत छन् र शिक्षा नवीनता र सामाजिक कल्याणमा उच्च मूल्य राख्छन् नेदरल्यान्ड्स एक सानो तर प्रभावशाली देश हो जुन यसको प्रगतिशील मान नवीनता र सांस्कृतिक योगदानको लागि परिचित छ यसको लुभावनी परिदेश्य फस्टाउँदै अर्थव्यवस्था र जीवन्त सहरहरू नेदरल्यान्ड्सले आगन्तुकहरू र बासिन्दाहरूलाई समान रूपमा मोहित गर्न जारी राख्छ नेदरल्यान्डले पनि नेपालीहरूलाई एकदमै छिटो र एकदमै सहज तरिकाले भिजाहरू प्रदान गर्दछ नेपालीहरूले नेदरल्यान्डको लागि चाहिँ टुरिस्ट भिजामा एप्लाई गर्न सकिन्छ अनि स्टुडेन्ट भिजामा एप्लाई गर्न सकिन्छ र वर्किङ भिजामा पनि एप्लाई गर्न सकिन्छ यदि तपाईँ पनि नेदरल्यान्ड जाने सोचमा हुनुहुन्छ भने यो तिनवटा भिजामध्ये कुनै पनि भिजामा तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ नम्बर तिनमा रहेको छ इटली इटली समृद्धि सांस्कृतिक सम्पदा र सुन्दर परिदेश्यका लागि परिचित छ इटलीले पनि नेपालीहरूलाई विभिन्न प्रकारको भिजाहरू प्रदान गर्दछ जस्तै टुरिस्ट भिजा वर्क भिजा र भिजिट भिजा चाहिँ इटलीले प्रदान गर्दछ यदि तपाईँहरू इटली जान चाहनुहुन्छ जा भने इटलीको भिजा पाउनलाई पनि एकदमै सजिलो छ तर इटालियन दूतावासद्वारा प्रदान गरिएका आवश्यकताहरू र दिशानिर्देशहरू पालना गर्न आवश्यक छ यदि तपाईँ इटली जान चाहनुहुन्छ भने तपाईँले इटलीमा टुरिस्ट भिजा लगाउन सक्नुहुन्छ स्टुडेन्ट भिजा लगाउन सक्नुहुन्छ त्यस्तै गरी तपाईँले वर्क भिजा पनि लगाउन सक्नुहुन्छ नम्बर दुईमा रहेको छ फ्रान्स फ्रान्स एउटा पर्यटक र विद्यार्थीहरूको लागि एक लोकप्रिय गन्तव्य हो त्यो भएको कारणले गर्दाखेरि तपाईँले फ्रान्समा स्टुडेन्ट भिजा र टुरिस्ट भिजा लगाएर जान सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ वर्क भिजामा पनि जान सक्नुहुन्छ यदि तपाईँ फ्रान्स जान चाहनुहुन्छ भने तपाईँले यो तिनवटा भिजा प्रकारहरू पाउन सक्नुहुन्छ जुनमा पनि तपाईँले चाहिँ एप्लाई गरेर जान सक्नुहुन्छ जस्तै स्टुडेन्ट भिजा टुरिस्ट भिजा र तपाईँले वर्किङ भिजा नम्बर एकमा रहेको छ जर्मनी जर्मनीसँग अन्तर्राष्ट्रिय आगन्तुकहरूका लागि खुल्ला भएको देशको प्रतिष्ठा छ र रा राम्रोसँग परिभाषित भिजा आवेदन प्रक्रिया छ यदि तपाईँ पनि युरोप कन्ट्री ट्राई गर्दै हुनुहुन्छ भने तपाईँले जर्मनीमा पनि ट्राई गर्न सक्नुहुन्छ जर्मनीले पनि स्टुडेन्ट भिजा टुरिस्ट भिजा र वर्क भिजा प्रदान गर्ने गर्दछ र यी भिजामध्ये कुनै पनि भिजा लगाएर चाहिँ तपाईँ जर्मनी जान सक्नुहुन्छ जस्तै टुरिस्ट भिजा लगाएर पनि जान सक्नुहुन्छ स्टुडेन्ट भिजा लगाएर रा पनि जान सक्नुहुन्छ र वर्किङ भिजा लगाएर पनि जान सक्नुहुन्छ धेरै नेपालीहरू चाहिँ स्टुडेन्ट भिजामा पनि गएका छन् अनि भिजिट भिजामा पनि गएका छन् होइन त्यसपछि भनेको वर्किङ भिजामा पनि गएको छ र सबैभन्दा सजिलोसँग पाउन सकिने भिजा भनेको चाहिँ स्टुडेन्ट भिजा हो र अर्को भनेको यो जति पनि पाँचवटा युरोपियन कन्ट्री मैले तपाईँहरूलाई बताएँ यो प्रत्येक युरोपियन कन्ट्रीको चाहिँ एम्बासी र जिएफएस ग्लोबल पनि नेपालमा नै छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले डकुमेन्टेसन गर्न अनि इन्टरभ्यूहरू फेस गर्न तपाईँहरूलाई एकदमै सजिलो हुन्छ कुनै पनि कन्ट्री जानु अघि तपाईँले त्यो कन्ट्रीको बारे चाहिँ एकदमै धेरै अध्ययन गर्नुपर्ने हुन्छ जस्तै तपाईँ जर्मनी जाने सोच्दै हुनुहुन्छ र तपाईँलाई कुनै पनि कन्सल्टेन्सी अथवा कुनै पनि मान्छेले चाहिँ तपाईँलाई यो यो खालको भिजामा पठाइदिन्छु भनेर तपाईँलाई सक्छ तर तपाईँले जर्मनीले कुन कुन भिजा प्रकारहरू चाहिँ उपलब्ध गराउँछ नेपालीहरूको लागि भनेर जान्नुपर्ने हुन्छ जस्तै जर्मनीले स्टुडेन्ट भिजा टुरिस्ट भिजा अनि वर्क भिजा चाहिँ प्रदान गर्दछ त्यसमा पनि तपाईँले वर्क भिजा कुन कुन वर्क भिजाको लागि लान्छ अनि कस्तो मान्छेहरू चाहिँ वर्क भिजामा जान सकिन्छ र यस्ता कुराहरू पनि तपाईँले डिटेलमा बुझ्नुपर्ने हुन्छ र त्यो कन्ट्रीको एम्बासी कता छ भिएफएस ग्लोबल कता छ नेपालमा छ कि छैन होइन त्यो कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ यदि नेपालमा नै त्यसको भिएफएसहरू छ एम्बासीहरू छ भने चाहिँ तपाईँ भिएफएस ग्लोबलको अफिस भिजिट पनि गर्न सक्नुहुन्छ एम्बासी भिजिट गर्न सक्नुहुन्छ आफैले सबै कुराहरू बुझ्न सक्नुहुन्छ र आजको भिडियोमा मैले तपाईँहरूलाई यो पाँचवटा कन्ट्री चाहिँ सजेस्ट गरेको छु जुन चाहिँ नेपालीहरूले अरू, अरू कन्ट्रीहरूभन्दा अलिक सजिलो तरिकाले चाहिँ भिजा पाउन सकिन्छ र अलिक छिटै भिजा पाउन सकिन्छ भनेर तर तपाईँले यो पनि ख्याल गर्नुपर्ने हुन्छ हरेक चा, वर्ष चाहिँ के हुन्छ भन्दाखेरि यसको नियमहरू चेन्ज हुँदै जान्छ जस्तै अहिलेको समयसम्म चाहिँ यी कन्ट्रीहरू चाहिँ छिटो भिजा दिने र सजिलै भिजा दिने लिस्टमा पर्दछ भने जस्तै अर्को वर्ष अरू कन्ट्रीहरू पनि पर्न सक्छ किनभने हरेक वर्ष कन्ट्रीहरूको के हुन्छ भन्दाखेरि नियमहरू चेन्ज हुँदै जान्छ सो यो कुरा पनि तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ ओके आजको भिडियोमा यति नै तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भन्ने मैले आशा गरेको छु र केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ सो आजको भिडियोमा यति नै नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ तपाईँसम्मको लागि गुड बाई